नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा आइतबार 7,368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 145 को मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट, अधिवक्ता चन्द्रकान्त ग्यावालीद्वारा रिट दर्ता। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अस्पतालहरूलाई निर्देशन, नियमित प्रेस सम्मेलनमा यस्तो निर्देशन। कोरोना भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको 76 गाउँपालिकाले घर घरमै सेवा दिने, दैनिकी गुजार्न समस्या भएकालाई विशेष ध्यान। तेह्रथुमको 76 गाउँपालिका 4 को जलकन्या आधारभूत विद्यालयमा अभिभावकद्वारा ताला, शिक्षक दरबन्दीमा षड्यन्त्र गरेको भनाई। कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11 मा भने विकास निर्माण धमाधम। कोरोना महामारीका बेला विकास निर्माण काम सक्न वडा अध्यक्षको निर्देशन। र गीतकार तथा निर्देशक चेतन कार्कीको 85 वर्षको उमेरमा निधन। अब खबर विस्तारमा। नेपालमा आइतबार 7,368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका कारणले 145 को मृत्यु भएको छ। नेपालमा 1,10,263 सक्रिय संक्रमित रहेका छन्। पीसीआर र एन्टिजेन विधिबाट गरी जम्मा 19,883 जनाको परीक्षण गरिएको थियो। होम आइसोलेसनमा 1,02,455 र संस्थागत आइसोलेसनमा 7,808 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 8,648 जना संक्रमणमुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार भो पर्दैन भन्ने शब्दप्रति आपत्ति जनाउँदै सर्वोच्च अदालतमा मुद्दा हालिएको छ। अधिवक्ता चन्द्रकान्त ग्यावालीले प्रधानमन्त्रीको शपथ विरुद्ध असहमति जाहेर गर्नुहुँदै बदर गर्न रिट निवेदन दर्ता गराउनु भएको हो। प्रधानमन्त्रीले 7 मन्त्रीको नियुक्ति विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले पनि अर्को रिट पेश गर्नु भएको छ। उहाँको रिटमा पुर्याउनु पर्ने रिट पूरा नभएको र ग्यावालीको रिट अध्ययनकै क्रममा रहेकाले मुद्दा दर्ता आज गर्न नसकिएको सर्वोच्चको रिट महाशाखाले जनाएको छ। प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ ग्रहणको क्रममा प्रतिज्ञा गर्छु भन्नुपर्ने ठाउँमा भो पर्दैन भन्दै मर्यादाको उल्लङ्घन गर्नुभएको थियो। सोही मर्यादा उल्लङ्घन गरिएको भन्दै अधिवक्ता ग्यावालीले रिट दर्ता गराउनु भएको हो। भो पर्दैन भन्दा राष्ट्रपतिले हाँसेर उडाउनु भएको थियो। त्यस्तै ओलीले ईश्वर भन्ने शब्द पनि प्रयोग गर्नु भएन। उहाँको राम भक्तिको व्यापक आलोचना गर्नुहुँदै आएको छ भने उहाँले शपथ ग्रहण ईश्वर भन्ने शब्द प्रयोग नगरेको देख्दा पद तथा मर्यादाको उल्लङ्घन गरेको भनी यसलाई व्याख्या गरिन थालिएको छ। यसलाई मानमर्दनकै हिसाबले हेरिएको छ। शपथमा गरिएका कुरालाई लिएर राष्ट्राध्यक्षलाई अपमान गरेको भनी व्याख्या गरिएको छ। त्यसो त नेपालमा यसअघि पनि उपराष्ट्रपतिले शपथ लिने क्रममा हिन्दी भाषामा शपथ लिएको विषयले व्यापक सदन तथा सडक तातेको थियो। पूर्व उपराष्ट्रपति परमानन्द झाले 2065 साउन 8 मा लिनुभएको शपथ विवादमा तानिएको थियो। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई निर्देशन दिएको छ। कतिपय अस्पतालहरूले अहिले संक्रमितका आफन्तलाई अक्सिजन ल्याउनका लागि भनिरहेको अवस्थामा मन्त्रालयको यस्तो निर्देशन आएको छ। यो निर्देशन पालना भएको खण्डमा कोरोना संक्रमित तथा आफन्तहरूले राहत पाउने भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा आइतबार अक्सिजनको व्यवस्था अस्पताल आफैले गर्नुपर्ने भनी निर्देशन दिनुभएको छ। बिरामी र बिरामीका आफन्तलाई अनावश्यक तनाव र झन्झट बेहोर्नु परिरहेकाले पनि यस्तो निर्देशन दिएको उहाँले बताउनुभयो। सरकारले चाँडै नै चीन र मस्कटबाट आएको अक्सिजन सिलिन्डर सबै प्रदेशमा वितरण गर्न लागि जानकारी दिएको छ। विशेष गरी बागमती प्रदेश, प्रदेश 2, प्रदेश लुम्बिनी प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेशमा अक्सिजनको व्यापक माग रहेको छ।
कोरोना भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको छतर गाउँपालिकाले घर घरमै सेवा दिने भएको छ। महामारीका कारण घरबाट निस्कन बन्देज गरिएका कारण घरमै सेवा दिन लागिएको गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो। हामीले आकस्मिक बिरामीहरूलाई घर घरमा चाहिँ सवारी साधन निःशुल्क रूपमा उपलब्ध गराउने गरी त्यो मैले प्रयोग गर्ने सवारी साधन अन्यत्र अर्को सवारी साधन प्रयोग गर्नु पर्यो भने पनि निःशुल्क रूपमा पालिकाले बेहोर्ने गरी हामीले परिचालन गर्ने गरेको व्यवस्था गरेका छौँ। दोस्रो, खाद्यान्न अभाव हुनसक्छ, बजार लक छ, खाद्यान्न अभाव हुनसक्छ। टोल बस्तीहरूमा हामीले सूचना सम्प्रेषण गरेका छौँ। टोल विकास समितिको अनुरोधमा त्यो टोलमा खाद्यान्न अभाव भएमा हामी घर घरमा टोलमा खाद्यान्न परिपूर्ति आपूर्ति गर्ने गरी हामीले ढुवानी सेवा उपलब्ध गराउने गरी हामीले प्रबन्ध मिलाएका छौँ। खानेपानीको अभाव भएमा सम्बन्धित टोल विकासको अनुरोधमा टोलमा खानेपानी ट्याङ्कर मार्फत उपलब्ध गराउने गरेको हामीले योजना मिलाएका छौँ। र कोभिड सङ्क्रमितहरूलाई नियमित रूपमा हामीले उपचार गरिराखेका छौँ। अस्पतालबाट होम आइसोलेटमा सिफारिस भएका नागरिकहरूको हकमा, सङ्क्रमित नागरिकहरूको हकमा हामीले घर घरमा प्रत्येक दिनको 2 पटक उसको स्वास्थ्य अवस्थाको स्थिति कस्तो छ र हामीले सेवा गर्नुपर्ने विषयहरू के हुन सक्छन्, औषधिको अभाव के कस्तो अवस्था छ र उसलाई मनोवैज्ञानिक हिसाबले ट्रिटमेन्ट गर्ने खालको कामहरू पनि हामीले छतर अस्पतालबाट सेवा प्रारम्भ गरिरहेको स्थिति छ। कोरोना संक्रमितको संख्या गाउँपालिकामा पनि बढ्दै गएको छ। गत वर्ष पनि यस्तै सेवा दिएको थियो। दैनिक ज्यालादारीमा काम गर्ने कामदारको हकमा दैनिकी जीवन गुजार्न समस्या हुने भन्दै उनीहरूको लागि सेवा दिन लागिएको उहाँले बताउनुभयो। दैनिक मजदुरी गरिराख्ने नागरिकहरूको हकमा अहिले निर्माणको काम ठप्प गरिसकेको स्थिति छैन। यहाँ मजदुरी गर्ने नागरिकहरूको हकमा निर्माणको काममा संलग्न हुनुहुन्छ र उहाँहरू सुरक्षित हिसाबले निर्माणको काममा सहभागी हुनुहुन्छ र आफ्नो ज्याला लिनुहुन्छ, त्यो ठप्प गरेको स्थिति छैन। र यहाँको दुग्ध व्यवसायको लागि दुधलाई बन्द गरेको छैन। तरकारी बेचेर चाहिँ जीविकोपार्जन गर्ने तरकारी व्यवसायीहरूको लागि पनि दिनको 2 घण्टा ओपन गरिदिएको छ र अरू पेसा व्यवसायहरूको हकमा 1 हप्ताको लागि हामीले पूर्ण रूपमा बन्द भनेका छौँ। अब यो 1 हप्ताको असरलाई हामीले हेरेर आगामी दिनमा केही योजनाहरू तयार पार्नुपर्ने हुनसक्छ। गाउँपालिकाले निषेधाज्ञा जारी गरेको छ। यसै क्रममा अत्यावश्यक सेवाहरू, दुध, तरकारी, खाद्यान्नलाई मात्रै छुट दिएको छ। स्थानीय सरकारको यस कार्ययोजना स्वागतयोग्य रहेको स्थानीय भरत बस्नेतले बताउनुभयो। मान्छेहरूले पहिले सुरुमा यो के भन्छ अलिकति बुझाइमा कठिनाइ थियो। एक आपसमा चाहिँ दूरी कायम गर्ने, कसरी सुरक्षित रहने अनि सामान्य समस्या भएमा त्यसलाई कसरी समाधान गर्ने त्यो विषयमा चाहिँ अलिकति खड्केको थियो र अहिले पनि त्यो खड्किरहेको छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रत्येक टोलमा टोल संयोजक मार्फत घर घरमा गाउँमा चाहिँ को बिरामी छ, कसरी बसिरहेछ तिनीहरूलाई अलिकति सचेत गराउनुपर्ने अवस्था चाहिँ अहिले पनि टटकाएर रहेको छ। तेह्रथुमको छतर गाउँपालिका 4 पाक्चामारा हाकपारा स्थित जलकन्या आधारभूत विद्यालयमा अभिभावकहरूले ताला लगाएका छन्। विद्यालयमा आधारभूत प्राथमिक तहका लागि माग गरिएको शिक्षकको सूचना प्रकाशित गर्नमा झेल गरिएको भन्दै तालाबन्दी गरिदिएका हुन्। विद्यालयले 16 गते सूचना प्रकाशित गरेको भनिए पनि 29 गते मात्रै सूचना टाँस गरेको थियो। आवेदनका लागि 30 गते विद्यालय नखुलेपछि अभिभावकहरूले 31 गते तालाबन्दी गरेको सिद्धिमान लिम्बुले बताउनुभयो। उम्मेदवारहरूले चाहिँ अब 10 बजेदेखि बेलुका 5 बजेमा पुरे विद्यालय खोलेन। विद्यालय नखोलेपछि अब यो के भयो भने विवेश अध्यक्ष र प्रधान अध्यापकको यो लापरवाही बुझियो। उहाँहरूको अब त्यहाँ राजनीति गर्ने विचार होला, तर यो त राजनीति गर्ने थलो त होइन। यहाँ त हाम्रो अब बच्चा बच्चीको भविष्य उज्यालो होस् भनेर विद्यालय जस्तो ठाउँमा शैक्षिक क्षेत्रमा होइन, अनि त्यही भएर 5 बजेसम्म पनि भएन। नभएपछि 31 गते बिहान 7 बजे एउटा सङ्घर्ष समिति गठन गरियो। अनि शैक्षिक क्षेत्रमा चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति अब त्यहाँ घुसाउनु हुँदैन भनेर एउटा बाध्यता भएपछि हामीले एउटा ताला लाउने भन्ने बाध्यता पर्यो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक बीचको निर्णय भएको भनिए पनि विद्यालय व्यवस्थापन समितिको बैठक नभएको विद्यालय व्यवस्थापन समितिका सदस्य तोकेन्द्र लिम्बुले बताउनुभयो।
विद्यालयको समिति भनौँ न होइन, त्यसमा चाहिँ अब हाम्रो हेड सर अथवा अध्यक्ष दुईजनाले मात्रै यो अब निर्णय गरेको पनि हुनसक्छ। यो अब विज्ञापन चाहिँ 16 गते विज्ञापन टास्नुपर्ने होइन यो विद्यालयमा, तर त्यसमा चाहिँ अब 29 गते मात्रै टाँसियो, तर म्याच चाहिँ अब 30 गतेसम्म मात्रै रहेछ क्या। विद्यालयमा 2 जनाको दरबन्दी रहे पनि हाल 1 जना मात्रै कार्यरत रहेकाले 1 जना करार शिक्षकको माग गरिएको थियो। विद्यालयमा राजनीति गर्नु गलत भएको स्थानीय जमान सिंह लिम्बुको भनाइ छ। कार्यालय शिक्षामा चाहिँ अब राजनीति चाहिँ बिल्कुलै घुसाउनु हुँदैन, किनभने यो बच्चाहरूको भविष्य हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम गलत छ। यो हामी सख्त विरोध छ। यहाँ चाहिँ गाउँको चाहिँ चाबी हामीले लायौँ जे गर्ला होला। यता विद्यालयले भने ताला लगाइएको विषयमा जानकारी नभएको जनाएको छ। कोरोनाका कारण प्रशासन बन्द भएको र आवश्यक काम परेका खण्डमा विद्यालय खोल्दै आएकाले ताला लगाएको विषयमा जानकारी नभएको प्रधानाध्यापक तेजबहादुर लिम्बुको भनाइ छ। कोरोनाको महामारीको कारणले विद्यालयमा आवश्यक पर्दा मात्रै अफिस खोलिन्छ र त्यहाँ सूचना पनि दरबन्दीको सूचना पनि आउट गरिएको थियो र सूचनामा मेरो मोबाइल नम्बर पनि राखिएको थियो र कुनै पनि आवेदक आउँदाखेरि एकल गर्दाखेरि म तुरुन्तै अफिस खोल्न पुग्थेँ, अफिसको कामकाज गर्थेँ र सबै कुरा भनेको कोरोनाको कारणले अफिस अब 10-4 चलाइएको थिएन। अनि अब कसले चाबी लगायो त्यो मलाई थाहा पनि छैन, जानकारी पनि गराएनन्। विद्यालय बन्द भएपछि योग्य शिक्षकले आवेदन दिनबाट वञ्चित बन्ने अवस्था आएकाले ताला लगाउन बाध्य बनेको जनाएका छन्। कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11 मा भने विकास निर्माणमा धमाधम निर्माण भइरहेको छ। वडाध्यक्ष बाबुलाल लामाले विकासको काम सम्पन्न गर्न निर्देशन दिँदै आउनु भएको छ। बन्दाबन्दीको अवस्थामा पनि उहाँ आफै उपस्थित भएर सगरमाथा खेल मैदानको काम गर्नुभएको छ। वडाको पूर्वाधार विकासमा अहिले उहाँले कोरोना महामारीलाई पनि व्यवस्था गरिरहनु भएको छ। खेल मैदानका लागि वडा कार्यालयले 3,10,000 रुपैयाँ विनियोजन गरेको थियो। बजेटबाट केही रकम सिमाना चोक बाटोको खाल्डाखुल्डी पुरिएको छ। बाटो पुर्ने काम तत्काल रोक्न इलाका प्रहरी कार्यालय धरानका प्रहरीले खोज्दा पनि वडाध्यक्षले डराउनु पर्ने अवस्था नरहेको भन्दै प्रहरीलाई उठी जवाब फर्काउनु भएको थियो। उहाँले खेल मैदानका लागि बजेट विनियोजन गरेकाले यही वर्ष सम्पन्न गर्ने गरी काम गर्न थालिएको बताउनुभयो। उहाँले वडामा कोरोना संक्रमित बढेमा खेल मैदानलाई नै आइसोलेसन बनाएर जान सकिने बताउनुभयो। आवश्यक पर्दा वडालाई नै प्रयोग गर्न मिल्ने सगरमाथा खेल मैदान उपभोक्ता समितिका सचिव जयप्रकाश तिगेला लिम्बुले बताउनुभयो। प्रदेशको इटहरीमा उद्योग वाणिज्य संघ इटहरी, युवा उद्यमी मञ्च सुनसरी तथा नेपाल प्रेस युनियन सुनसरीले 90 बेडको आइसोलेसन तयार गरेका छन्। इटहरी स्थित पिपल्स मल्टिपल हेल्थ इन्स्टिट्युटको भवनमा 40 बेड अक्सिजन सहितको 90 बेडको आइसोलेसन अन्तिम अवस्थामा पुगेको छ। सेन्टरमा आर्थिक अवस्था कमजोर भएका नागरिकलाई राखिने उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले बताउनुभयो। जुन कोभिड-19 का बिरामीहरू विराटनगर धरान गएर छटपटाइरहेको अवस्था र बेड नपाएको अवस्था र बेड पाउँदाखेरि पनि अक्सिजनको असुविधा भएको कारणले हामीले यस इटहरीमा ठुला हस्पिटल नभएको कारणले र यहाँ हस्पिटल त छैनन् र आइसोलेसन सेन्टर पनि कमी भएको कारणले हामीले यहाँका निम्न स्तरका व्यवसायी र अरू सर्वसाधारण जनताको लागि हामीले इटहरीमा विभिन्न सङ्घ संस्था उद्योग वाणिज्य सङ्घको अगुवाईमा मिलेर हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ। पिपल्स मल्टिपल हेल्थ इन्स्टिट्युटलाई सुविधायुक्त अस्पतालको रूपमा विस्तार गर्न समेत नेपाल सरकारसँग पहल गरिएको उहाँले बताउनुभयो। अक्सिजन अभावमै कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाइएको प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले बताउनुभयो। यो पूर्वमा त एकदमै झन् जो विकराल अवस्था छ, 2-3 वटा हस्पिटलले काम गरिरहेछ।
बिपी हस्पिटल, तपाईँको नोबेल हस्पिटलदेखि लिएर विराट हस्पिटल, बिएनसी हस्पिटलमा त्यहाँ पनि बेड काहीँ पनि अहिले अवस्था छैन। अनि त्यहाँ अक्सिजनसहितको बेड नहुँदाखेरि मान्छेले अकालमै मर्नुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ उद्योग वाणिज्य सङ्घको अगुवाईमा नेपाल प्रेस युनियन सुनसरी, नेपाल युवा उद्यम मञ्च, मारवाडी सेवा समाज र तपाईँको श्रीकृष्ण युवा प्रतिष्ठान, प्रणामी प्रतिष्ठानसँग मिलेर हामीले 90 बेडको आइसोलेसन तयार पारिरहेका छौँ। तपाईँको सम्भवतः भोलि बेलुकासम्ममा यो सम्पूर्ण रेडी हुन्छ। त्यस पछाडि पर्सिबाट हामी चालु गर्छौँ। त्यसमा 40वटा अक्सिजन सहितको सुविधा हुन्छ। त्यहाँ खानेदेखि लिएर सबै जुन कोभिडका पेसेन्टहरूलाई चाहिँ हामीले आइसोलेसनमा बस्दाखेरि मनोरञ्जन गर्ने खेलकुदका सामग्रीहरू, निःशुल्क इन्टरनेटदेखि लिएर सबै खाले सुविधाको व्यवस्था गरेका छौँ। त्यति मात्र नभएर चिकित्सकीय सेवाहरू, डाक्टरको सुविधा हामीले 6 जना नर्स राखेका छौँ। त्यसमाथि पनि अन्य प्राविधिक समस्याहरू पर्दाखेरि के गर्न सकिन्छ भनेर यतिकै संस्थाहरू जुटेर हामीले चाहिँ यो आइसोलेसनलाई प्रदेश नम्बर 1 को एकदमै राम्रो उत्कृष्ट निजी क्षेत्रबाट चलेको हामी बनाउन खोजिरहेका छौँ। जिल्लामा रहेर फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूमा पनि कोरोनाको जोखिम उच्च रहेको हुँदा पत्रकारहरूको लागि पनि आइसोलेसन निर्माणमा सहकार्य गरिएको बताउनुभयो। आइसोलेसन सेन्टरमा संक्रमितको लागि मनोरञ्जन, खेलकुद, इन्टरनेट लगायत सुविधायुक्त आइसोलेसन निर्माण गरिएको छ। नेपाल प्रेस युनियन सुनसरीले जिल्लामा रहेका कोरोना संक्रमित सञ्चारकर्मीहरूलाई घरमै गएर परामर्श दिने भएको छ। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीका अनुसार जिल्लाका कोरोना संक्रमित सञ्चारकर्मीहरूलाई घरमै गएर डाक्टर, नर्स सहितको निःशुल्क परामर्श दिने भएको हो। उहाँका अनुसार डाक्टर अमित कुमार खतिवडा, मेडिकल अधिकृत र स्टाफ नर्स किरण चौधरीले संक्रमित सञ्चारकर्मीलाई घरमै गएर निःशुल्क परामर्श गर्ने र आवश्यक औषधोपचार गर्ने गरी युनियनले तयारी अघि बढाएको छ। घरमै गएर मोबाइल डाक्टर सेवा प्रवाह गर्दा संक्रमित सञ्चारकर्मीलाई हौसला प्रदान हुने भएकाले कोरोना मुक्त हुन सहज हुने अधिकारीको भनाइ छ। यसैबीच डाक्टर खतिवडासँग युनियनले आइतबार सम्झौता समेत गरेको छ। युनियनले यसअघि गत वर्ष सुनसरीका 260 जना सञ्चारकर्मीहरूको निःशुल्क कोरोना बिमा गरेको थियो। अब कला र मनोरञ्जन। गीतकार तथा निर्देशक चेतन कार्कीको निधन भएको छ। उहाँको 83 वर्षको उमेरमा काठमाडौँ छाउनीस्थित सैनिक अस्पतालमा उपचारका क्रममा आज निधन भएको हो। 2 साता अघि भारतको देहरादूनबाट काठमाडौँ आउनुभएका कार्कीलाई ज्वरो आएपछि अस्पताल भर्ना गरिएको थियो। नेपाली लोक सङ्गीत र संस्कृतिमा रुचि राख्ने गीतकार, कवि तथा निर्देशक संस्कृतिको अध्येताको रूपमा रहनु भएको थियो। कार्कीले विश्वास, भुमरी र पहिलो प्रेम सिनेमा निर्देशन गर्नुभएको थियो। गीति सङ्ग्रह, कथा, कविता र उपन्यास समेत सार्वजनिक गरेका उनका हिन्दी र उर्दू कविता सङ्ग्रह समेत प्रकाशित रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा आइतबार 7,368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 145 को मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट, अधिवक्ता चन्द्रकान्त ग्यावालीद्वारा रिट दर्ता। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अस्पतालहरूलाई निर्देशन, नियमित प्रेस सम्मेलनमा यस्तो निर्देशन। कोरोना भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको 76 गाउँपालिकाले घर घरमै सेवा दिने, दैनिकी गुजार्न समस्या भएकालाई विशेष ध्यान। तेह्रथुमको 76 गाउँपालिका 4 को जलकन्या आधारभूत विद्यालयमा अभिभावकद्वारा ताला, शिक्षक दरबन्दीमा षड्यन्त्र गरेको भनाइ। कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11 मा भने विकास निर्माण धमाधम, कोरोना महामारीका बेला विकास निर्माण काम सक्न वडा अध्यक्षको निर्देशन। र गीतकार तथा निर्देशक चेतन कार्कीको 85 वर्षको उमेरमा निधन। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।